हेलो एभ्रीवन, वेलकम एन्ड वेलकम ब्याक अगेन। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु गरौँ। आगै बोलेनौ, पानी परेपछि त यस्तो छ मौसम। त्यो भात कसरी गर्दैछ? पानी नै आउँदै छैन कि के हौ? थुक्क्या चारो पकाउनु पर्नेछ। चारो कता पुग्यो हौ खुकुरीहरू? अझै उठेको छैन। आठ बज्न लाग्यो। हेलो हेलो हेलो, आमामामा, यो दुध पुरा मुखमा त एकदम दुधै दुध छ त नि, अनि नाकमा पनि मुखमा पनि। अझै अल्छी लाग्दैछ उठ्नु। राम करेन्ट खाने मान्छेको हालत। ऊ दिदी एकछिनै म दिन्छु, खुट्टा बाहिर निकाल। अङ्गुर खाने कि नखाने? यहाँ थियो त, त्यहाँ राख न भुइँमा। Thank you.
के गरेको खिच्दिनु बदमास हुन्छस् बदमास हुन्छस् नुमा दिदी यता मुखबाङ गरेर फेरि पहिला यसरी रोल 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 घुमाउ अनि डल्लो पर्छ अनि पो खान्छ क्वाप क्वाप बदमास हुन्छस् बदमास हुन्छस् बचाऊ भन न गर्मी यस्तो बढेको छ अब यसलाई लुगा फोलिदिने म पनि साथीहरू लुगा फेरिसकेँ यहाँ फेरि यस्तो भएको छ हाम्रो पानी परेर यो उसले यो प्लाइ फेरि पातलो भएछ के अरे पानी पर्दाखेरि सब यो मक्किसक्यो बनाउनु पर्ने बेला भएको छ यो पनि यस्तो भइरहेछ गर्मी भएर छाडो पर्यो म चाबी लगाएको छ मम्मीले आम्मामामाम अर्को चाहिँ यहाँ बदमास गर्नु नपाएर तर जानु लागेको चप्पल लाएर मैनी त यिनीहरू भएपछि त मलाई लाग्दैन नि खुट्टामा चाहिँ लाग्दैन खै रुको रु अझै लुगा धुनु पर्यो हौ आज त रामनवमी काम गर्नु हुँदैन भन्छ दिनभर सुत्नु पर्छ है साथीहरू लुगा चाहिँ धुइहाल्नु पर्यो हौ सँगे चप्पल खोइ चप्पल लगा उसको दाजुहरूको पनि रुनु थालेर यिनीहरूले त मलाई त पा साथीहरू क्रिम स्रिम लगायो अब एकछिन हजुर आराम गर्ने तिमीलाई चाहिँ के भयो मेरो छोराले आज भरि यो लुगा तान्ने कामबाट सिकेको छ फर्सी जस्तो भुडी नदेऊ दुईजनाको बदमास यति साह्रो छ कि मैले देखेकै छुइनँ तिनीहरू माटो खोस्नलाई आलु बारी छिरेर चढेर झरेर साथीहरू मेरो किचन यस्तो छ यस्तो बदमास गर्छ यस्तो छ यस्तो छ मैले चाहिँ अब धन्दा गर्नुपर्ने हुन्छ साथीहरू धन्दा गरिसकेपछि भेटौँ ल कस्तो बेसी घाम लागेको आज त आम्मै कस्तो घाम लागे रहेछ साथीहरू आफ्नो छोराछोरी चाहिँ आफ्नो खुसीले चाहिँ हुर्काउनु पाउनुपर्छ है अनि अब फलानुले यस्तो गर्यो यस्तो गर्नुपर्ने हो उसको यति वेट पुगेन यति हुनुपर्ने हो अब त पल्टिनुपर्ने हो हेन देन अब सबै छोरामा छोराछोरीको कहाँ वृद्धि विकास एउटै हुन्छ र अनि अर्को कुरा भनेको जति यो बच्चाको आमालाई त झन् यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने त नभन्दैखेरि नै हुन्छ कि उसलाई यसकै खुसीमा छोडिदिँदा हुन्छ कि ए आएको छ के भनेको छ कस्तो भनेको छ त्यो हामीले जज गर्ने कुरा नै होइन नि
सरसफाइ सक्यो अब कता पो थियो ए यसमा त यो रहेछ अब मटर उखेल्न जानु पर्यो यसमा लिएर आउँछ होला अलिकति छ्या यो त ऊ रहेछ मटर लगेर चटपटी बनाउनु पर्यो आमामा किम्बु त यहाँ रहेछ र अब केटाकेटीले त सबै खाइसक्यो अब त मटर पनि सब सुकिसक्यो उखेलेर लानु पर्ने हो भाडो नभेटेर हेर्नु न मैले यस्तै लिएर यो बोटै उखालेर त लानु पर्ने झ्याउँदो रहेछ फेरि यो बोटै उखाल्नु हेर न लुवाइ सुक्यो अब मटरहरू पनि साह्रो धेरै त लानु पर्दैन कि आमामा के साह्रो चाम्रो भएको बारीतिर होला नि ऊ बारीमा होला उसको बोजू पनि छ त्यतै अन्न छ नि त्यतिकै लाउनु भएको मोबाइल भनेपछि त नि इलेक्ट्रोनिक ढुक्कै हेर्छ अमूल्य दिन पाते चटपटी बनाएर खानुपर्छ चटपटी तिमी जहिले काम केही बेला पो उठ्छ है यो मटर ठिक्क खाने बेला भएको छ सुकि पो सकेछ त अब मटर पाएको छ हो यो चोटि पनि छ मटर त नचल न बेबी हाम्रो चटपटे रेडी भयो यम्मी कता गयो तिनीहरू दाजु दिदी कता गयो खानपिन सक्यो अनि धन्दा गर्न चाहिँ बाँकी नै चाहिँ त्यत्तिकै छोडेर आइदिइरहेछु मैले केटाकेटीहरूले खाइसकेका थिएनन् अनि मेरो बाबु अलि रुन खोज्यो कि त्यही भएर मैले त्यत्तिकै छोडेर आएको सो आजको भिडियो चाहिँ यही गर्छु साथीहरू के गर्नु केटाकेटी भएपछि यति रिस उठाउँछन् यति बदमास गर्छन्
सो आजको भिडियो यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, अनि मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु भन्दै आजलाई बाई बाई गरेर भोलि ब्लग अर्को ब्लगमा भेटौँला। बाई बाई गाइज।